दर्शकबिन नमस्कार। विभिन्न ठाउँबाट हामीसँग इन्टरनेट को माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक मानवहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौ। दर्शकहरु, यतिखेर हामी केही समय अगाडि एकदमै भाइरल हुनु भएका र मसान घाटमा गएर बिमारीको मुखमा आगो खुवाउने वनजाग्री गुरुको केन्द्रमा आइपुगेको छौँ भनेदेखि फ्रेममा देखिरहनु भएको छ। वनजाग्री गुरुको खुङ्खार चेला हुनुहुन्छ, उहाँसँग केही संवाद गर्नको लागि हामी यहाँसम्म आइपुगेका छौँ भनेदेखि सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। गुरु नमस्ते, स्वागत छ हजुरलाई। नमस्कार गुरु, हजुरको नाम भनिदिनुहोस्। मेरो टेक बहादुर। अलिक कति ठुलो स्वरले बोलिदिनु होला है गुरु। टेक बहादुर तामाङ। टेक बहादुर तामाङ, यहाँनिर बस्नु भएको लगभग कति महिना कति वर्ष भयो? म 7-8 महिनै भइसक्यो। 7-8 महिना भयो। 7-8 महिना भन्दा अगाडि, केही समय अगाडि यहाँ वनजाग्री गुरु एकदम भाइरल हुनुहुन्थ्यो होइन? उहाँले धेरै बिमारीहरूलाई निको पार्नु भएको थियो। तपाईँ आएदेखि तपाईँले के कस्तो काम गर्नुभएको? त्यस्तो हो, अब उहाँ नरहनु भएपछि उहाँ बित्नुभयो बसेपछि म आएर बसेको। अब मैले जे होस्, अब बिरामीहरूलाई अहिलेसम्म निको भएन भन्ने तपाईँले त मरिसकेको, मर्न लागेको मान्छे पनि बचाउनु भएको छ भनेर चाहिँ मिडियामा अलिकति हल्ला छ नि। त्यस्तो पनि छ भन्नुभयो, अहिलेसम्म भइरहेछ हजुर। त्यस्तो पनि अब तपाईँहरूको सामु म कुनै दिन प्रुफ पनि देखाउनुहुन्छ, देखाउनु मिल्छ। भनेपछि तपाईँले मरिसकेको मान्छे, मर्न खोजेको मान्छे पनि कतै पनि बाँच्दैन भने मान्छेलाई पनि बचाउनु भएको छ, त्यो प्रुफ पनि हाम्रो मिडियाको सामु चाहिँ ल्याएर प्रुफ देखाउनुहुन्छ तपाईँ? देखाउँछु म। अब यस्तो हो, अब मिडियाको सामु प्रष्ट रूपले उहाँहरूकै मुखबाट म यसरी मरिसकेको थियो, म यस्तो भइसकेको थियो, मैले आज आएर चाहिँ म यस्तो स्थानमा छु, मैले नयाँ जीवन पाएको छु भन्ने उहाँहरूको बोली तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। यहाँ बसेको 7-8 महिना हुनुभयो होइन? जुन हिजोको दिनमा जति बिमारीहरू यहाँनिर आएर उपचार गर्नुभएको थियो होइन, त्यसपछि तपाईँ आउनुभयो, बिमारीहरू कतिको उपचार गर्न सफल हुनुभयो, कतिजना जस्तो बिमारी उपचार गर्न सफल हुनुभयो तपाईँ? त्यो त यकिन छैन कि अब कति आउनुहुन्छन् कति जानुहुन्छन्। अब मैले त्यो बारेमा चाहिँ अब अहिलेसम्म मैले गरेको उपचारहरू लो, यो फलानु मान्छेले, फलानु गुरुले उपचार गरेको मलाई भएन भन्न चाहिँ मलाई अहिलेसम्म कोही बिरामीहरू पठेर आउनुहुन्छ। तपाईँ वनजाग्री गुरुको चेला होइन? हजुर, वनजाग्री गुरुको चेला। कतिजना गुरुबाट तपाईँले ज्ञान लिनुभएको छ? गुरु त मैले एउटैबाट हो, हजुर एउटैबाट हो, अब अरू गुरु छैन, मेरो एउटै मात्रै हो। अहिले यहाँ आएर पनि यहाँ अब काम गर्ने पनि म एक्लै छु, अब भनौँ न साथीहरू बोलाउनु पर्ला, राख्नु पर्ला जस्तो भइरहेको छ। तपाईँले जुन उपचार गर्नुहुन्छ होइन, तन्त्र मन्त्रको शक्तिद्वारा चाहिँ उपचार गर्नुहुन्छ हजुर है, ज्ञान चाहिँ तपाईँमा धेरै कि पहिला यहाँ बस्नुभएको वनजाग्री गुरुमा धेरै थियो के छ? उहाँसँग नै अब भनौँ न, उहाँसँगै लिङ्क गरेर चाहिँ उहाँसँगै म चेला भएँ होइन हजुर। उहाँसँग त अब धेरै थियो नि, धेरै थियो, अब मैले पनि उहाँसँगै म हुर्केँ होइन। खासमा अब उहाँसँगै धेरै भन्नु पऱ्यो, उहाँबाट नै ज्ञान लिइसकेपछि लिइसकेपछि उहाँले नै धेरै कुरालाई हामी थोरै प्रसङ्गलाई मोड्न चाहन्छौँ होइन। तपाईँले पनि धेरै यहाँनिर तन्त्र मन्त्रको शक्तिद्वारा चाहिँ तपाईँले धेरै बिमारीहरूको उपचार गरिरहनु भएको छ होइन। तपाईँले आफैले भन्नुभयो कि कुनै दिन त्यो बिमारी ल्याएर पनि प्रुफ पनि देखाउनेछु भन्ने कुरा पनि गर्नुभयो, जहाँसम्म लाग्छ तपाईँसँग धेरै शक्ति होला होइन। 21औं शताब्दीमा यो तन्त्र मन्त्रको शक्ति प्रायः जसोले, धेरै जसोले अहिले नेपालमा नभनौँ संसारमै अलिकति मान्दैन होइन, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यो साँच्चीकै हुन्छ तन्त्र मन्त्रको यो शक्ति? त्यो त अब यस्तो हो, आफ्नो शरीरमा यो हाड र यो मासुको शरीरमा ज्वरो नआउन्जेलसम्म जो पनि ठुलो हो, जब ज्वरो आइसकेपछि हाडमा ज्वरो जुन दिन आउँछ त्यसले झाँक्री पनि सम्झिन्छ, हस्पिटल पनि सम्झिन्छ, सबै कुरो उहाँले गरेर अनि मात्रै थाहा पाउनुहुन्छ उहाँले। जसलाई पर्छ त्यसले सम्झिने हो, जो निको हुन्छ त्यसलाई विश्वास लाग्छ होइन? त्यही हो, अब भनौँ न, मान्छेहरू मलाई के झाँक्री नि चाहिँदैन, धामी नि चाहिँदैन, यो हस्पिटल नि चाहिँदैन भन्नुहुन्छन्। हस्पिटल मात्रै पनि विश्वास गर्नेले पनि उसको जीवनमा
केही न केही भइरहेकै भइरहेकै हुन्छ। हजुर, यो धामी पक्ष मात्रै विश्वास गर्नेले पनि हस्पिटलपट्टिको रोगको कुनै त्यहाँ हुँदैन, हेर्नु उपचार हुँदैन। दुवै पक्ष दुवै बराबरी गरेर चाहिँ उपचार भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ डक्टरले गर्नुपर्ने डक्टरले गर्ने भयो, झाँक्रीले गर्नुपर्ने झाँक्रीले गर्ने भयो। होइन, त्यसमा म थोरै भन्न चाहन्छु, केही दिन अगाडि मात्र होइन 25 वर्षीय कृष्ण घतानी उहाँ भाइरल झाँक्री हुनुहुन्थ्यो, राति राति 12 बजे राति गएर चियान खन्ने, मान्छेको हड्डी निकाल्ने, जलाउनेदेखि लिएर हरेक कामहरू गरिरहनु भएको थियो। उहाँले बिमारीहरू पनि धेरै निको पार्नु भएको थियो, यो कुरा तपाईँलाई पक्कै पनि थाहा होला होइन। उहाँको केही दिन अगाडि मात्र सर्पको डसाइबाट चाहिँ मृत्यु भएको छ। सर्पले जब डसिसकेपछि उहाँले धामी झाँक्री हटेन, फुकफाक गर्ने झारफुक गर्ने काम पनि गर्दाखेरि पनि निको नभइसकेपछि चाहिँ उहाँलाई हस्पिटल लिएर जाँदाखेरि हस्पिटलमा उहाँको मृत्यु भएको छ भनेदेखि के यो धामी झाँक्रीसँग चाहिँ यो सर्पले टोकेको विष झार्न नसक्ने यस्तो तन्त्र मन्त्र शक्ति नहुने हो, कसरी मरे त यो हुँदैन भन्न मिल्दैन। अब आफूसँग भएको छ, अब के अरे आफूसँग नि छैन भन्न मिलेन, हेर्नु है। अब यो कसले हुँदैन भन्ने धामी झाँक्रीका विधि यो के अरे सर्पको विष झार्ने मन्त्र कुकुरको कुकुर टोकाइबाट कुकुरको टोकाइको विष झार्ने मन्त्र यस्तोहरू त अब के अरे नहुने भन्ने हुँदैन हेर्नु। भनेपछि तपाईँसँग पनि सर्पले टोकेको विष झार्ने मन्त्र छ भन्नु पऱ्यो। अब यो कसले छैन भन्यो, अब त्यो त अब मलाई मैले सुनेको छैन। सर्पले टोकेको मान्छेलाई तपाईँले निको पार्नु भएको छ? निको पारेको छु मैले, निको पार्नु भएको छ। बिच्छीले टोकेको होइन? हजुर, बिच्छीले टोकेको पनि, यो सर्पले टोकेको, अनि त्यस पछाडि यो अर्को के भन्छ यो यो चट्याङ पर्दाखेरि यो हुन्छ नि खजुरो खजुरो खजुरोले टोकेको यस्तो खालको बिरामीहरू चाहिँ मैले धेरै निको पार्छु। सर्पले टोकेको पनि निको हुन्छ भन्छ? हुन्छ, सर्पले टोकेको यदि धामी झाँक्रीले निको पार्छ भनेदेखि 25 वर्ष कृष्ण घतानीलाई पनि झाँक्रीले नै निको पार्नु पर्ने, तर किन चाहिँ निको पार्न सकेन? अब यस्तो हो, अब दिनै आइपुगेको छ भनेदेखि अब उसको हामीले गरेर केही पनि लाग्दैन हेर्नु है। हजुर, उहाँको दिनै आइपुगेको हो कि जस्तो लाग्छ मलाई। झामी झाँक्री अब डक्टर डक्टरसम्म पनि पुग्न नसक्ने अवस्थामा पुग्नु भइसक्यो अरे होइन, मैले त सुन्नमा आएको त्यही हो। अब गाडी नै बिग्रिनु पर्ने त्यही बेला, हजुर, उहाँले अब के अरे धेरै गाह्रो हुनु नि त्यही बेला, हजुर, भनेको चाहिँ उहाँको दिनै आइपुग्यो जस्तो लाग्छ मलाई चाहिँ। यो त के अरे के भने जस्तो एउटा कला टार्ने दिनै आइपुगेकोलाई चाहिँ अब खै अब अहिलेसम्म दिन आइपुग्यो कस्तो हो, दिन नआइपुग्यो कस्तो, अब हामीले उपचार गर्दाखेरि भइरहेको चाहिँ भइरहेकै छ, नभइरहेको चाहिँ नभइरहेको छ, अब त्यस्तै भयो। अनि कतिपय झाँक्रीले त भनेछ कि सर्पले टोकेको विष झार्ने चाहिँ संसारमा कोही पनि झाँक्री नै छैन, किनकि सर्पले टोकेको विष झार्ने तन्त्र मन्त्र नै हुँदैन, म यो लेखेर दिन्छु, ग्यारेन्टी दिन्छु, ठोकुवा दिन्छु, ठोकुवा भन्छु, तर हुँदैन भन्ने कुरा गरिरहेको छ नि। अब यस्तो छैन, जुन अब मान्छेले चाहिँ ठोक्को गर्ने भनिया छ, हजुर, त्यो मान्छेले म प्रुफ सहित देखाइदिन्छु कसरी झार्नु पर्दो रहेछ। सर्पले टोकेर यो म सामु झार्न आउनुहोस् होइन, म झारेर देखाइदिन्छु र शीतल बनाएर म देखाइदिन्छु, तुरुन्तै निको पारिदिनुहुन्छ, तुरुन्तै निको पारिदिनु भनिसकेपछि कृष्ण घतानी उहाँ जुन भाइरल झाँक्री हुनुहुन्थ्यो उहाँसँग पनि पक्कै पनि सर्पले टोकेको तन्त्र मन्त्र ज्ञान त आफैले आफैले त्यो कुनै पनि अब भनौँ न आफैले आफैले त्यो एउटा होपलेस भइसकेको हुन्छ आफूले भएको बेलामा, होपलेस भएको बेलामा उहाँले त्यो बेलामा चाहिँ सम्झिनु भएन, सम्झिनु भएन, सम्झिनु भएन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि कतिपयले भन्छन् कि सर्पले टोक्दाखेरि चाहिँ शरीर फुलिन्छ अरे सुनिन्छ अरे होइन, उहाँको शरीर चाहिँ सुनेको छैन, अर्को झाँक्रीले चाहिँ बाण हानेर मारेको हो भन्ने कुरा पनि कता कता खैला बैलाहरू चाहिँ चलिरहेको छन्, के झाँक्रीले साँच्चीकै बाण हान्छ सर? अब यो भनौँ न, सर्प चाहिँ त्यहाँ टोकेको ठाउँमा चाहिँ सर्पै नदेख्नु भएको हो त, त्यो कृष्ण घतानीलाई सर्पले टोक्यो भन्दाखेरिमा चाहिँ सर्प त थियो रे, अनि सर्प थियो त, अनि सर्पै त्यहीँ अगाडि नै भइसकेपछि त्यो कसैले बाण हानेको भने चाहिँ कसैले ग्यारेन्टी लिन सक्छ त? बाण चाहिँ हान्छ कि हान्दैन सर? यो बाण सान मलाई के अरे यो अहिलेसम्म मलाई थाहा छैन पनि होइन, बाण पनि कस्तो हुन्छ मलाई थाहा छैन पनि। म धामी झाँक्री काम गरेको मैले झन्नै 10-12 वर्षै भइसक्यो, 12-13 वर्षभन्दा घटी भएको छैन, यो बाण कस्तो हुन्छ यो मलाई थाहा छैन।
कुनै झाँक्रीले चाहिँ सर्पले टोकेको विष हुँदैन भन्ने, विष झार्ने जुन शक्ति हुँदैन भन्ने होइन, कसैले चाहिँ बोक्सी हुँदैन भन्ने, कुनै झाँक्रीले बोक्सी हुन्छ भन्ने, तपाईँले फेरि यो बाँध चाहिँ थाहा छैन भन्ने, यो त अलिकति कस्तो आफ्नो पाराले यो एउटा एउटा शक्ति ज्ञान चाहिँ नभएको जस्तो लाग्यो। यो यस्तो अब शक्ति नभनौँ भनेको, अब भनौँ कसरी शक्ति भएको छ भनौँ कसरी, हजुर यो अत्यधिक रूपले यो शक्ति बाहिर देख्ने कुरो होइन, हेर्नुहोस् हजुर देख्ने कुरो नै होइन। यो बाण कस्तो छ भन्ने कुरो बाण कसैले देखाएको छ त लु छ भन्नलाई कसै कहीँ कतै देख्नु भएको छ, कसैले देख्नु भएको छैन है। यो भनेको चाहिँ अब बाण हुन्छ होला तर नत्रदेखि यो देवी देउराली यो के अरे जुनसुकै पनि थानी मानेको सहयोग हिंसा बाण बनाउन सहयोगमा पर्छ भनेकै त्यही सहयोग भनेकै हावा भनेकै बाण हो होइन, बाण हो तर बाण मान्छेले चलाउने बाण र यो आफै आफ्नो बाटोमा हिँड्दै हिँड्दै हामी के अरे कुनै बेलामा पक्लक्क ढल्न सकिन्छ त्यस्तै हिसाबले ढल्न सकिन्छ होइन। त्यो ढलेको खण्डमा चाहिँ बाण लागेर मर्या हो ओहो यो त केही देवी देउरालीको कुनै केहीको केहीको सहयोग परेका ठाउँमा चाहिँ यसलाई हावाले भेटेछ अथवा बाणले भेटेछ भनेर चाहिँ त्यस्तै हिसाबले पनि त्यो एक दुई आधी घन्टामा एक घन्टामा त त्यो मर्न पनि सकिन्छ होइन। त्यो भनेको चाहिँ बाणले लागेको हो तर मान्छेले खेलाउने बाण चाहिँ मैले देखेको छ। सर्पले भनेपछि कृष्ण घतानी उहाँ भाइरल झाँक्री चाहिँ सर्पको टोकाइबाटै मर्यो, टोकाइबाटै मरेको भन्छु म यदि यही नै एक अरू झाँक्रीहरू पनि थिए उहाँहरूले चाहिँ सक्नु भएन होइन। हजुरले जस्तो भनौँ न सर्पले टोकेको मान्छे मेरो अगाडि ल्याउनुहोस् म निको बनाएर शीतल बनाएर फर्काउँछु भनेर ग्यारेन्टीका साथ भन्नु हजुर। यो चाहिँ कस्तो हुन्छ भने सर्प पनि अब हरेक सर्प हुन्छ हेर्नु है, भनेपछि कुन सर्पले टोकेको चाहिँ निको हुँदैन त। अब यो के सर्प भन्छ यसलाई अब हरियन हो कि के हो भन्थे होइन, हरियन हरियन हरियनले चाहिँ टोकेको यो त्यसले टोकेपछि चाहिँ निको हुँदैन नै भनिदिरहेछ होइन। अब यदि चाहिँ अब हामीले सुनेकै कुरा हो, अब अहिलेसम्म अब टोकेको पनि मान्छेहरू मैले अगाडि देखेको छैन त्यो सर्पले टोकेको होइन, अरू अरूले सर्पले टोकेको चाहिँ मैले निको नै पारिरहेछ होइन। भनिसकेपछि तपाईँ यदि यदि कृष्ण घतानी उहाँलाई चाहिँ टोक्ने बेलामा तपाईँ त्यो ठाउँमा त्यो स्थानमा हुनुभएको भए निको पारिदिनु हुन्थ्यो। अब कुन सर्प हो अब त्यो सर्प हेरेर हुन्छ, भनौँ न सर्पले टोकाएबाट टोकेको उसको समयभित्रमा उपचार हुनुपर्ने हुन्छ जुन सर्पले टोके भएको भए पनि होइन। अब भनौँ न त्यही अब बाउबाजेले भनेको सुनेअनुसार कुन सर्पले टोक्यो चाहिँ हामी उपचारै हुँदैन रे भन्ने कुरो चाहिँ अब यो पटक पटक अब बाउबाजेहरूले सुन्दै सुनाउँदै आउनु भएको रहेछ। अब उहाँलाई कुन सर्पले टोकेर चाहिँ उहाँको त्यस्तो घटना भयो भनिसकेपछि गोमन सोमन यो यस्तोले टोकेको चाहिँ तपाईँ निको पारिदिनुहुन्छ। त्यस्तै अब गोगनले पनि टोकेको पनि त्यस्तै भन्दोरहेछ होइन, भन्दोरहेछ अब गोगनले टोकेको त एकजनाको निको पनि बनाएको छु मैले। भनिसकेपछि तपाईँ त्यो ठाउँमा हुनुभएको भए त यदि तपाईँले त्यो सर्प देखेको भए ठिक हुने थियो भनेदेखि तपाईँले निको पारिदिनुहुन्थ्यो। त्यो यस्तो हो अलिकति त उहाँको दिन पनि आइपुगे हजुर। अब धामी भन्ने टाइममा धामीले गरेको कामबाट चाहिँ मुक्त नपाइसकेपछि हस्पिटल भन्ने टाइममा हस्पिटल पनि भन्ने टाइममा नपाइसकेपछि उहाँको त अब के अरे भनौँ न उहाँलाई अलिकति बितेको घटना भइसकेपछि घटनाको समयमा उपचार नभइसकेपछि जो पनि यस्तै अवस्थामा घटना घटिहाल्छ नि होइन। हजुर कुरा ठ्याक्कै काटेको जस्तो यहाँनिर के कुरा आइरहेको छ अहिले पछिल्लो समय भनेदेखि उहाँले जुन बेला राति 12 बजे गएर च्यान खन्नुभयो होइन, मान्छेको हड्डी निकाल्नुभयो, त्यतिखेर नै उहाँलाई नराम्रो शक्तिले चाहिँ राम्रो होस् अथवा नराम्रो शक्तिले चाहिँ त्यतिखेरै उहाँलाई चाहिँ समाएको थियो भन्ने कुराहरू पनि आइरहेको छ। किनकि उहाँले यो प्राकृतिकको नियम विपरीत काम गर्नुभयो, मरेको मान्छेलाई त्यसरी निकाल्नु नहुने, मरेको मान्छेको लास निकाल्न नहुने, हड्डी निकाल्न नहुने, त्यो तरिकाले जलाउनु नहुने, यो उहाँले चाहिँ प्राकृतिक विपरीत भएर चाहिँ उहाँको मृत्यु पनि भएको भन्ने कुराहरू चाहिँ गरिरहेको छन्। यो कतिको सत्य यो एउटा अब मैले के भन्छु भने उहाँले जहाँ जति जान्नुभयो हजुर उहाँले जानेको जस्तो गर्नुभयो हजुर, खासमा अब उहाँलाई त्यस्तै अवस्थाले चाहिँ
अब व्यथै अरू व्यथ लागेर मरेको अथवा कुनै के अरे भनौँ न उहाँलाई चाहिँ घरिघरि चाहिँ अब अर्कै अर्कै व्यथाले चाहिँ च्याप्ने त्यस्तो त्यस्तो व्यथ खालको चाहिँ भएको भए चाहिँ उहाँलाई त्यसैले नै हो भन्नुहुन्थ्यो। हजुर, उहाँ त 100 मा 100 मैले चाहिँ सर्पले नै टोकेर मरेको यही भन्न चाहनु यही भन्न चाहन्छु। जस्तो जुन मैले अघि पनि कुरा निकालेँ होइन, यो राति 12 बजे गएर मान्छे मरेको ठाउँमा गाडेको ठाउँमा त्यो लास निकाल्नु यो धामी झाँक्रीहरूले पाइन्छ होइन? यस्तो अब यो त नपाउने भन्ने कुरो पनि अब यस्तो आगो पानी नभेटिएको भनेको चाहिँ यो चासो जगित्र धेरै ठुलो हो होइन, वायु बनेर जगित्र बनेर यो भनेको चाहिँ अब धेरै यो जोगो बनाएपछि बनेपछि चाहिँ धेरै हानि नोक्सान गर्छ होइन।